हाम्रो फिल्म इन्डस्ट्रीदेखि लिएर बलिउड फिल्म इन्डस्ट्रीसम्म चर्चित कलाकार सुनिल थापाले हाम्रो फिल्म इन्डस्ट्रीलाई पनि माया गर्ने बताएका छन्। लक्ष्य फिल्मको सुटिङको लागि डबिङ गर्न आएका सुनिल थापा अब फेरि मुम्बई फर्कने तयारीमा छन्। अहिले सुनिल थापाको चर्चा नेपाली फिल्म इन्डस्ट्रीमा मात्र नभएर बलिउड फिल्म इन्डस्ट्रीमा पनि उत्तिकै छ। गत वर्ष अभिनय गरेको बलिउड फिल्म मेरी कोमको रिलिज पश्चात उनको नेपालमा मात्र नभएर भारतमा पनि त्यत्तिकै चर्चा भएको हो। लक्ष्य फिल्म भन्ने डबिङको लागि आएँ, लक्ष्य सकाएँ, आइम गोइङ ब्याक टु मुम्बई, आई गट अनदर प्रोजेक्ट, त्यसको लागि फेरि हेरिरहेको छु। त्यो प्रोजेक्ट सुटिङ स्टार्ट भएपछि आई क्यान अनाउन्स कि वाट आइम डुइङ भनेर, बिकज बलिउडमा सिस्टम एन्ड अनाउन्स द्याट्स द थिङ। आई लभ नेपाली इन्डस्ट्री, मेरो नेपाली इन्डस्ट्री मेरो लागि पशुपतिनाथ मन्दिर हो। अब कसैले के भनेर होइन कि नेगेटिभ कुरा किन, अब जो मान्छेहरूले नेपाली फिल्म हेर्दैन उहाँहरूले चाहिँ नेपाली इन्डस्ट्रीको बारेमा के बोल्ने अधिकार छैन जस्तो मलाई लाग्छ। बलिउड फिल्म मेरी कोममा देखिनुभन्दा पहिले नै नेपाली फिल्म क्षेत्रमा धेरै चर्चा बटुलिसकेका कलाकार थापाले नेपाली फिल्म इन्डस्ट्रीलाई पशुपतिनाथको मन्दिर हो भन्दै नेपाली फिल्म उद्योगको प्रशंसा पनि गरेका छन्। लक्ष्य फिल्मको डबिङका लागि नेपाल आएका थापाले छिट्टै अर्को प्रोजेक्टको लागि मुम्बई फर्कने बताए। सुरुदेखि चलिरहेको चलनै हो के भने, आफ्नो फिल्म बन्यो अर्को फिल्म सँगसँगै रिलिज गर्छन्, तर दे आर नट बदर्ड कि दुइटै फिल्मलाई ह्याम्पर हुन्छ भनेर, सकभर मिलाएर रिलिज गरेको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। म एक्लो अलोन आई कान्ट डु एनिथिङ, दिस इज अल टिम वर्क। नेपाल इन्डस्ट्रीको निर्माताहरू मिलेर, डिस्ट्रिब्युटर्सहरू मिलेर, आफ्नो पर्सनल स्वार्थ नहेरेर इन्डस्ट्रीको बारेमा सोच्यो भने मलाई लाग्छ, किनकि राम्रो राम्रो फिल्महरू पनि 8-10 फिल्महरू छ जुन चलेन, जो विच वर भेरी गुड मुभिज। जरुरी छैन इट हेज टु हेभ, जस्तो हिन्दी फिल्ममा त्यो कमर्सियल फिल्महरू हिट हुन्छ त्यही होइन, राम्रो फिल्महरू पनि चल्छ। तर त्यस्तो यहाँ अहिलेसम्म भइरहेको छैन, तर बिस्तारै बिस्तारै हुन्छ। नेपाली फिल्महरू रिलिज गर्ने क्रममा सम्पूर्ण नेपाली फिल्मका निर्माताहरू मिलेर आफ्नो स्वार्थलाई मात्र नहेरिकन मिलेर रिलिज गर्दा राम्रो हुने पनि उनले बताए। एकैचोटि धेरै फिल्महरू रिलिज गर्दा राम्रो फिल्मलाई पनि ह्याम्पर हुने गरेको उनको धारणा छ। एकैपटक फिल्महरू रिलिज गर्ने पुरानो चलन भए पनि अबको समयमा प्रड्युसर तथा निर्माताहरू मिलेर पालै पालो फिल्म रिलिज गर्दा राम्रो हुने उनको विचार छ।